ईश्वरको अस्तित्वमा विश्वास गर्नु युक्तिहीन, अतार्किक वा अवैज्ञानिक हो। हुन त अहिलेका धेरै जसो प्रसिद्ध वैज्ञानिक निश्वरवादको समर्थक छन्, तर विगतमा र आज पनि कतिपय वैज्ञानिक ईश्वरको अस्तित्वमा विश्वास गर्छन्। दर्शकले ईश्वरबारे प्रसिद्ध वैज्ञानिकहरूबारे प्रस्तुत गर्नुभन्दा अगाडि यहाँहरूलाई यो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला, साथै भिडियो मन परे लाइक, सेयर र कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्दछु, साथै सब्सक्राइब गर्न पनि नभुल्नु होला। निकोलस कार्फिनिक्स पोल्यान्डका खगोलशास्त्री थिए। उनले पहिलोपल्ट ग्रहहरू सूर्यको वरिपरि घुम्छन् भन्ने गणितमा आधारित सिद्धान्त प्रस्तुत गरेका थिए। उनी सन 1497 क्याथोलिक चर्चको पादरी बनेका थिए। कार्फिनिक्सले आफ्नो नयाँ सिद्धान्त पहिलोपटक सन् 1533 इसाई धर्मगुरु पोप क्लिमेन्ट सातौँको उपस्थितिमा पोपको निवास भ्याटिकनको उदाहरणमा प्रस्तुत गरेका थिए। पोपले कार्फिनिक्सको सिद्धान्तलाई स्वीकृति प्रदान गरेका थिए। कार्फिनिक्सले आफ्नो प्रस्तुतिमा ईश्वरको बारम्बार उल्लेख गरेका थिए। उनी आफ्नो सिद्धान्त बाइबलबीच कुनै असहमति नभएको बताउँथे। फ्रान्सिस बेकन पहिलोपल्ट प्रयोगमा आधारित वैज्ञानिक खोजको विधि स्थापित गर्ने दार्शनिक हुन्। उनको जीवनको लक्ष्य सत्यको खोज र चर्चको सेवा थियो। उनले निरीश्वरवादलाई ठाडै अस्वीकार गरेका थिए। उनी निरीश्वरवादमा दर्शनको गहिरो अध्ययनको अभाव भएको आरोप लगाउँथे। योहानेफ केप्लर उत्कृष्ट गणितज्ञ र खगोलशास्त्री थिए। उनले ग्रहहरूले सूर्यलाई परिक्रमा गर्ने बारे नियम स्थापित गरेका थिए। न्यूटन जन्मन अघि नै उनी गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउने कार्यमा सफलताको नजिक पुगिसकेका थिए। उनले आधुनिक खगोलशास्त्रको विकासमा ठूलो योगदान पुर्याएका थिए। उनी प्रोटेस्टेन्ट इसाई धर्मका अनुयायी थिए। ईश्वरप्रति उनको ठूलो विश्वास थियो। केप्लर ईश्वरले ब्रह्माण्ड कुनै उत्कृष्ट गणितीय सिद्धान्त अनुसार निर्माण गरेकोमा विश्वस्त थिए। ग्यालिलियो ग्यालिली लाई सामान्य रोमन क्याथोलिक चर्चसँग उनको द्वन्द्वका सन्दर्भमा सम्झिने गरिन्छ। उनको सौर्यमण्डलबारे सन् 1633 प्रकाशित कृतिमा सूर्य केन्द्रित सिद्धान्तको बयान गरिएको थियो। उक्त सिद्धान्तको प्रमुख निष्कर्ष पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने थियो, तर त्यस सिद्धान्त पर्याप्त प्रमाण बिनाको र बाइबल विरुद्ध भएको ग्यालिलियोको विरोधीले आरोप लगाएका थिए। उक्त प्रस्तुतिमा उल्लेख गरिएका केही विवरणबाट ग्यालिलियो र उनका मित्र तत्कालीन पोपबीच ठुलो वैमनस्य पैदा भएको थियो र पोप ग्यालिलियोप्रति निकै आक्रोशित थिए। यसै विषयलाई लिएर ग्यालिलियोमाथि चर्चले मुद्दा चलाएर दोषी ठहराएको थियो। उनलाई सूर्य केन्द्रित सिद्धान्तको प्रचार र अध्यापन गर्न निषेध गरिएको थियो। जीवनको उत्तरार्धमा उनलाई आफ्नै घरमा नजरबन्दमा राखिएको थियो। नजरबन्दमै उनको देहान्त भएको थियो। चर्चले उनीमाथि अन्याय गरे पनि इसाई धर्ममा उनको अटल विश्वास थियो। उनी भन्थे, बाइबल कहिले गलत हुन सक्दैन। रेने डेकार्ट महान क्रान्तिकारी फ्रान्सेली गणितज्ञ वैज्ञानिक र दार्शनिक थिए। डेकार्ट र फ्रान्सिस बेकनलाई पहिलोपटक प्रयोगमा आधारित वैज्ञानिक खोजको विधि स्थापित गरेको श्रेय दिइन्छ। रोमन क्याथोलिक डेकार्टमा आस्था निकै प्रबल थियो। उनले ईश्वरको अस्तित्वको पक्षमा अकाट्य प्रमाण जुटाउन ठूलो प्रयास गरेका थिए। उनका सबै दर्शनको केन्द्र ईश्वर नै हुन्थे। डेकार्टका अनुसार ईश्वरले नै प्रकृतिका नियम बनाएका थिए र एकपल्ट नियम बनाएपछि संसारलाई आफ्नो भाग्यमा छोडिदिएका थिए। ब्लेज पास्कल पनि महान फ्रान्सेली गणितज्ञ, भौतिक शास्त्री, आविष्कारक, लेखक र धर्मशास्त्री थिए। उनले गणितको ज्यामिति विषयमा ठूलो योगदान पुर्याएका थिए। यसै गरी पास्कलले वायु र वायु शून्यताको महत्त्वपूर्ण सिद्धान्त स्थापना गरेका थिए। उनी रोमन क्याथोलिक थिए। भनिन्छ सन् 1654 उनलाई ईश्वरको दृष्टि प्राप्त भएको थियो। त्यसपछि उनी विज्ञानलाई त्यागेर धर्मशास्त्रको अध्ययनमा लागे। मर्नोगी उनका अन्तिम वाक्य थिए, ईश्वरले मेरो साथ कहिले नत्यागुन्। आइज्याक न्युटन विज्ञानकै इतिहासमा महान वैज्ञानिक मध्ये एक गनिन्छन्। उनी गुरुत्वाकर्षण र गणितको गतिको सिद्धान्तको लागि प्रसिद्ध छन्। उनी अत्यन्त धार्मिक व्यक्ति थिए भन्ने बारे धेरैलाई कम थाहा छ। उनले आफ्नो प्रसिद्ध कृति प्रिन्सिपियामा उल्लेख गरेका थिए, सूर्यग्रह र पुष्ले तारा जस्ता आकाशीय पिण्डको सुन्दर र नियमित सञ्चालन कुनै सर्वज्ञानी र शक्तिशाली ईश्वरको परामर्श र प्रभुत्वले मात्र अघि बढ्न सक्छ। उनका अनुसार रङ्ग छुट्याउन नसक्ने कलर ब्लाइन्ड व्यक्ति विभिन्न रङ्गबारे अनभिज्ञ रहे जस्तै सर्वज्ञ ईश्वरबारे कसरी सोच्छन्, सबै कुरा बुझ्छन् र ब्रह्माण्ड सञ्चालन गर्छन् भन्ने बारे हामी पनि अनभिज्ञ रहन्छौँ। रबर्ट बोयल बेलायतका प्रसिद्ध रोयल सोसाइटीका संस्थापक सदस्य र वायु सम्बन्धी अध्ययनका लागि प्रसिद्ध वैज्ञानिक हुन्। वायुका लागि प्रसिद्ध नियम बोयलस ल उनकै नामबाट नामकरण गरिएको हो। समर्पित प्रोटेस्टेन्ट बोयल
विदेशमा इसाई धर्मको प्रचार प्रसार गर्न समेत निकै सक्रिय थिए। उनी आफ्नो समयमा निरस्तरवादको विरोधमा कलम पनि चलाउने गर्थे। माइकल फ्रादे 19 शताब्दीको सबैभन्दा महान वैज्ञानिक मध्ये एक मानिन्छ। विद्युत र चुम्बकत्व बारे उनको कामले भौतिक शास्त्रमा ठूलो क्रान्ति ल्याएको मात्र नभई आजको हाम्रो जीवनशैलीलाई समेत ठूलो प्रभाव पारेको छ। उनको योगदान बीच बिना आजको कम्प्युटर, टेलिफोन, इन्टरनेट आदिको आविष्कार सम्भव हुने थिएन। उनी एक समर्पित इसाई धर्मावलम्बी थिए। प्रकृतिको अध्ययन र व्याख्यानमा फरारेको धार्मिक विश्वासले ठूलो प्रभाव पारेको थियो। ग्रेगोर मेन्डललाई अनुवांशिक विज्ञान जेनेटिक्सका पिता मानिन्छ। उनी अस्ट्रियाको एउटा गिर्जाघरमा पादरी थिए। उनले सन 1856 गिर्जाघरको उद्यानमा विभिन्न जातको केराउको फुलमा सुरु गरेका अनुसन्धानबाट पहिलोपटक आनुवांशिक विज्ञानको गणितीय आधारमा स्थापना भएको थियो। डिएनए लगायत जैविक प्रविधिको क्षेत्रमा पछिल्लो समयमा भएको अभूतपूर्व विकासको जग उनैले स्थापित गरेका थिए। विलियम थोमस केल्भिनले आधुनिक भौतिक शास्त्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका थिए। उनी अति समर्पित इसाई धर्मावलम्बी थिए। त्यति बेलाका उनका सहकर्मी भौतिक शास्त्री जेम्स म्याक्सवेललाई पनि इसाई धर्ममा ठूलो विश्वास राख्थे। म्याक्सवेललाई 20 शताब्दीमा भौतिक शास्त्रमा भएको विकासमा सबैभन्दा बढी प्रभाव पार्ने 19 शताब्दीको भौतिक शास्त्री मानिन्छ। उनलाई न्युटन र आइन्स्टाइनको तहको वैज्ञानिक मानिन्छ। म्याक्स फ्रैंक क्वान्टम थ्योरीका प्रसिद्ध भौतिक शास्त्री हुन्। क्वान्टम थ्योरीले प्रमाणको संसार बुझ्न क्रान्तिकारी योगदान पुर्याएको थियो। उनका अनुसार ईश्वर सर्वत्र उपस्थित छन्। उनी सर्वज्ञानी, उपकारी र शक्तिशाली ईश्वरमा विश्वास गर्थे। उनी सन 1920 चर्चका वार्डेन समेत रहेका थिए। उनको प्रयोगशालाको ढोकामा लेखिएको हुन्थ्यो, ईश्वरमा आस्था नभएका व्यक्तिले मेरो प्रयोगशालामा प्रवेश नगरे हुन्छ। अल्बर्ट आइन्स्टाइनलाई 20 शताब्दीका सबैभन्दा महान र प्रतिष्ठित वैज्ञानिक मानिन्छ। उनले समय, गुरुत्वाकर्षण र पदार्थ तथा ऊर्जा बीचको सम्बन्धबारे क्रान्तिकारी योगदान पुर्याएका थिए। व्यक्तिगत ईश्वरमा कहिले विश्वास नगरे पनि उनी निरस्तरवादलाई अस्वीकार गर्थे। उनी कुनै सृष्टिकर्ता बिना ब्रह्माण्डको उत्पत्ति असम्भव भएको विश्वास गर्थे। कुनै बेला उनले भनेका थिए, विज्ञानप्रति उनी आकर्षित हुनुको प्रमुख कारण उनको ईश्वर बारेको जिज्ञासा पनि थियो। सृष्टिमा ईश्वरको सम्भावित भूमिकाको व्याख्या गर्दै उनले भनेका थिए, ईश्वरले पासा खेल्दैन, गड डज नट प्ले डाइस। विगतका कतिपय प्रसिद्ध वैज्ञानिक ईश्वरमा विश्वास गर्थे भने विज्ञानको विकाससँग ईश्वरमा विश्वास गर्ने वैज्ञानिकको सङ्ख्यामा आज क्रमशः कमी आउन थालेको छ। उदाहरणको लागि आज अमेरिकाको राष्ट्रिय विज्ञान प्रतिष्ठानका सदस्य वैज्ञानिक मध्ये 7% मात्र ईश्वरमा विश्वास गर्छन्, 73% विश्वास गर्दैनन्, बाँकी 20% त कुनै मत छैन। यसै गरी सन 2005-07 अमेरिकाको 21 प्रतिष्ठित विश्वविद्यालयमा गरिएको सर्वेक्षण अनुसार 34% वैज्ञानिक अनुसन्धान ईश्वरमा विश्वास गर्दैनन्। अर्को 34% वैज्ञानिक ईश्वर छ वा छैन भन्ने जान्ने कुनै उपाय नभएको बताउँछन्, बाँकी अर्को कुनै मत छैन, सायद आफूले बाँच्ला भनेर आशा मारिसकेको कैयौँ बिरामी अचानक निको भएको चमत्कार अनुभव गरेकाले होला। अमेरिकामा धेरै चिकित्सक ईश्वर र पुनर्जन्ममा विश्वास गर्ने एउटा अध्ययनले देखाएको छ। नेपालको अधिकांश चिकित्सकले ईश्वरमा विश्वास गरेको देखिन्छ। काठमाडौँको प्राय हरेक अस्पतालको परिसरमा कुनै न कुनै देवी देवताको मन्दिर स्थापना गरिएको पाइन्छ। प्रसिद्ध वैज्ञानिक स्टिफेन हकिङका अनुसार ईश्वर छ वा छैन भन्ने प्रश्नको जवाब विज्ञानले दिन सक्दैन। उनी यो जान्नु आवश्यक पनि ठान्दैन थिए। उनी विज्ञानका भौतिक नियम अनुसार ब्रह्माण्डको उत्पत्ति शून्यताबाट भएको र प्रकृतिमा हुने सम्पूर्ण घटना विज्ञानका नियम अनुसार सञ्चालन हुनेमा विश्वास गर्दथे। त्यसको लागि उनी कुनै सृष्टिकर्ताको आवश्यकता देख्दैन थिए। त्यसैले उनको लागि ईश्वरको अस्तित्व गौण विषय बनेको थियो। यसरी विज्ञानको आधुनिक विकाससँगै ईश्वरमा विश्वास गर्ने वैज्ञानिकको संख्यामा उल्लेखनीय कमी आएको देखिन्छ। तर आज पनि ईश्वरमा विश्वास गर्ने वैज्ञानिकको संख्या नगन्ने भने छैन भन्ने निष्कर्ष पनि माथि उल्लेखित कतिपय अध्ययनले देखाउँछ। कतिपय देशमा वैज्ञानिकको ईश्वरमाथि विश्वास उनको पारिवारिक धार्मिक पृष्ठभूमिमा निर्भर हुने गरेको पनि पाइएको छ। उदाहरणका लागि भारतका अधिकांश प्रतिष्ठित वैज्ञानिक ईश्वरमा विश्वास गर्छन् र दैनिक पूजापाठमा संलग्न हुन्छन्। सायद वैज्ञानिक भएकाले होला मलाई केही पत्रकार तथा पाठकले कहिलेकाहीँ ईश्वर र धर्मबारे मेरो व्यक्तिगत धारणा सोध्छन्। भट्टाचार्य थरको मेरो परिवारको पृष्ठभूमि धार्मिक नै थियो। धर्मले हामी बौद्ध मार्गी र पुरोहित वर्गका हौँ।
भूभाग निकै धार्मिक व्यक्ति हुनुहुन्थ्यो। आफ्ना सबै सन्तानलाई विवाह बिहान पूजापाठ गर्ने नियम गर्नुभएको थियो। हामी सधैँ नियम पालन गर्थ्यौँ। म पनि हरेक बिहान पूजापाठ गर्थे। मेरो पूजापाठ गर्ने नित्य कार्य सन् 1969 जर्मनीमा उच्च अध्ययन गर्न गएपछि टुट्यो। जर्मनीको लामो बसाएर अध्ययन पुरा गरेर नेपाल फर्केपछि पूजापाठमा मेरो ध्यान गएन। कुनै मठ मन्दिरमा गएर आफ्नो कुनै मत आकाङ्क्षा पुरा होस् भनेर कहिले पूजा वा प्रार्थना पनि गरिनँ। हिजो आज मेरो धार्मिक क्रियाकलाप दिवंगत आमा र बुबाको सम्झनामा हरेक बिहान 2 धूप बत्ती बाल्नेमा सीमित छ। नेपालमा हुने चाडपर्वलाई धार्मिक कार्यका रूपमा भन्दा पनि हाम्रो संस्कृति र परम्पराका रूपमा लिन्छु। तर कुनै निश्चित धार्मिक दिनमा सम्बन्धित धार्मिक स्थल जाने बानी छैन। हुन त म पनि कहिलेकाहीँ धार्मिक स्थल जाने गर्छु, तर धार्मिक उद्देश्यबाट प्रेरित भएर होइन। मलाई स्वयम्भू बौद्ध लुम्बिनी चाङ्गु नारायण जस्ता धार्मिक स्थलका वास्तुकला र वातावरण मनपर्छ। मेरो कुनै व्यक्तिगत ईश्वर छैन। ईश्वरको अस्तित्वबारे मेरो ठोस व्यक्तिगत धारणा पनि छैन। मलाई लाग्छ यस्तो ठोस धारणा बनाउन यस गहन विषयमा मेरो अध्ययन र ज्ञान अपूर्ण छ। सामान्यतया अप्रमाणित र अतार्किक तथ्य स्वीकार्न मलाई सङ्कोच लाग्छ। यसै गरी धर्मको परिभाषा पनि व्यक्ति विशेषको भर पर्छ। कतिपय व्यक्ति देवी देवताको पूजापाठ गर्नुलाई धर्म मान्छन्। मेरो लागि धर्म मूलत नैतिक निस्वार्थता र आफ्नो कर्तव्यप्रतिको इमान्दारी हो। उदाहरणको लागि शिक्षकको धर्म नियमित कक्षा लिने हो। चिकित्सकको धर्म बिरामीको निस्वार्थ सेवा गर्नु। सञ्चारकर्मीको धर्म निष्पक्ष सूचना प्रदान गर्नु। बुद्धिजीवीको धर्म आफ्नो ब्रह्मले देखेको भन्ने हो। वैज्ञानिकको धर्म आफ्नो खोज नतिजालाई नबङ्ग्याउनु हो। र राजनीतिज्ञको धर्म आफू र आफ्नो दलभन्दा माथि उठेर देश र जनताको हितमा सोच्नु। दर्शकबिन, यो लेख मैले ईश्वरबारे प्रसिद्ध वैज्ञानिक भन्ने शीर्षकबाट लिएको र यो नागरिक दैनिकमा प्रकाशित दयानन्द बज्राचार्यको हो। यहाँलाई यो भिडियो मन परे लाइक सेयर र प्रतिक्रिया पनि दिनुहोला। साथै मङ्गल भिजन च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।